एउटा किताब पढ्नमा लागि धेरैमा 4-5 मिनेट मात्र लाग्छ कुनै बताउँछन् तर बट है फेरि सबैले सुनिरहेको छु बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त्यो मैले फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग किन भनेपछि यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि अरे कहना क्या चाहते हो तपाईं म भन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ आई नो भेरी वेल तपाईंको ज्ञान म पीएचडी स्कलर होला तपाईं प्लस टू मात्रै हुनु होला तर तपाईं असाधारण हुनुहुन्छ मलाई राम्रो छ थाहा छ मस्त जोक मारा रे या हासरे हल्कट हास तपाईंले युट्युब किन्नु भएको छ कि भन्नु भयो नि त उहाँले किन्नु भएको छ त मैले त भनेको छैन त किन्नु भएको छ कि भन्नु 50% हो क्या त्यसै अलिकति एकदमै एकदमै होइन मैले त के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको होइन दिदी है मैले पनि तपाईँलाई मजाले सम्मान गर्ने म सबैलाई सम्मान गर्छु तलको फुच्चीदेखि लिएर माथिको वृद्धसम्म पनि सम्मान गर्छु है कौन है ये लोग कहाँ से आते हैं इनके पास ना रहने को घर है ना रोजगार है ना पैसा है एउटा जिज्ञासा यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन तपाईँको नाम आएन प्लस टूमा पनि आएन एकाएक भएको मान्छे एकदमै राम्रो क्वेसन गर्नुभयो त्यसको लागि पनि मेरो धन्यवाद म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन म एसएलसी एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो एकदम नर्मल स्टुडेन्ट हो एससी दिँदासम्म चाहिँ मेरो बी प्लस मात्र आएको थियो हेर्नु म किन लुकाउनु यो अहिले सर्टिफिकेट पनि बताइने आज होइन त्योपछि एससी दिँदा त्योपछि मैले एससी दिइसकेपछि म काठमाडौँमा आएँ अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो जब कि म कपनमा बस्थेँ कपनको माथि राति 10-3 बजेसम्म म 12 घन्टा मैले के नाना थरी सोचेँ काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाई यतिसम्म ट्यालेन्ट हुनुपर्ने है मेरो दुइटा दाई यतिसम्म ट्यालेन्ट हुनु म किन गुवाज भएको त यानि म किन नर्मल स्टुडेन्ट भएको त अब दाइको त अब डिस्ट्रिक्टसँगै आएको थियो मेरो किन आउन सकेन त भने त्यति म धेरै कुराहरू सोचेँ मैले खेलाएँ मनमा बटुले आफ्नै आमाले जन्म दिनुभएको यार भेन्चो सारे मिलके हमको पागल बना रहे मादरचोद के बच्चे